एक्सनमाथि एक्सन गरिरहनु भएको छ क्या रवि लामिछानेजीले। अस्ति मिटर ब्याज पीडितहरूसँग सम्झौता गर्नुभयो, हिजो आरती शाहको परिवारसँग सम्झौता गर्नुभयो। अनि यो लक्षणलाई त हामीले राम्रै मान्नुपर्छ। गृहमन्त्रीज्यूले सुन र पुनको कनेक्सन खोज्नु पर्दैन भने यहाँ पुनै पुनको कुरा आइरहेको छ। पूर्व उपराष्ट्रपति पुनको सचिवालय नै सुन तस्करीमा प्रधानमन्त्रीज्यूलाई थाहा छ कि छैन? तपाईँलाई चाहिँ आदेशको पर्खाउनु पर्दैन, तपाईँले चाहिँ तुरन्त चाहिँ पक्राउ गरेर अनुसन्धानको दायरामा कानुनी कारवाही गर्नुपर्छ, मलाई सलाम चाहिने काम चाहियो भनेर उहाँले स्पष्ट भनिसक्नुहुन्छ। प्रहरी पनि त्यसमा अगाडि बढेको अवस्था छ। गृहमन्त्रीज्यूले जुन निर्देशन दिनुभयो नि, अब प्रहरीले गएर कराबजाब समात्दै हिँड्ने हो। होइन, अब चाहिँ के भन्दा एक्टिभली चाहियो तपाईँ एक हप्तामा एउटा डाइनेस्टिक रिजल्ट पाउनुहुन्छ हेर। अपराधी पक्राउ हुन्छ, ठुलो माछा पक्राउ हुन्छ हेर। रविले चाहिँ के भन्दा खुट्टा नकमाइकन आफूले राम्रो काम गरेर जनताको नजरबाट अझै आफ्नो हाइट र आफ्नो चाहिँ वेट र आफ्नो चाहिँ के भन्दाखेरि भिजन सोच विचारलाई अगाडि ल्याउनु पर्ने तत्काल आवश्यक छ। मेरो कामले बोल्छ भन्दै निस्किनु भएछ रवि लामिछानेज्यू। अब उहाँको काम अब छिटै देखिन पाइन्छ होला, आशा गरौँ होइन। अस्ति गृहमन्त्री रवि लामिछानेज्यूले भन्नुभयो मेरो ज्यान खतरामा छ भनेर, मलाई मार्ने धम्की आयो भनेर बोल्नुभयो। आज सिटिङ प्राइम मिनिस्टरले भनिरहनु भएको छ म माथि जोखिम छ भन्नुहुन्छ कि। मैले धेरै ठुल्ठुला जोखिमहरू नजिकबाट मोल्दै आएको छु। यो पनि एउटा जोखिम हो। पनि यो जोखिम चाहिँ हुन्छ कसरी भने क्या देशको प्रधानमन्त्रीलाई आरके यादव भन्ने पूर्व डिपुटी चाहिँ भनौँ रहका चाहिँ कर्मचारीले त स्पष्ट भनिसके भारतको विरोध गर्ने, भारतलाई ललकार्ने, जुन ठाउँमा भए पनि हामीले चाहिँ उसको त उसलाई छोड्न दिन्नौँ। हामीले जमिन शाह मिर्जा दिलसादलाई हामीले नै मारेका हौँ भनेर नेपाली भूमिमा आएर उनले अभिव्यक्ति दिएको कुरा त जगजाहेर भएकै आएको कुरा आयो नि त। भारतको खिलाफमा जानेलाई चाहिँ इन्काउन्टर गर्ने अवस्था छ। भनेपछि रले चाह्यो भने देशको सिटिङ प्राइम मिनिस्टर पनि हान्न सक्छ। सशर्त हेर्दाखेरि त रले त अब रकै डिजाइनमा चाहिँ अब राजा वीरेन्द्रको वंशका कुरा, नाशका कुरा पनि आए, मदन भण्डीका कुरा डिजाइनमा होइन। र चाहिँ सिआई मिलेर दरबारको हत्या गरे हो, जो जस्तो कुरा गरे पनि तत्कालीन सुरक्षा सेनापतिको चाहिँ के भन्दाखेरि निर्देशनमा भएको हत्या हो। यही हत्याराको बाटो चाहिँ मदन भण्डारीको भयो। नेपालको हितमा हुने तर उसको हितमा नभएदेखि उसले चाहिँ के भन्दा जोसुकैलाई पनि चाहिँ च्यालेन्ज चाहिँ गर्छ। केपी शर्मा ओलीजी अलिकति बाङ्गो हुनुभएको थियो, तर हामीले सम्झाएर चाहिँ उहाँ चाहिँ ठिक लाइनमा आउनुभयो भनेर त उसले भनेकै छ। प्रहरीकै कल्याणकारी कोषको पैसा चाहिँ हिनामिना भयो अरे भन्ने न्युजहरू आइरहेको छ। मूलधन चलाउन पाइँदैन नियम। मूलधनबाट आएको ब्याजले अन्य सेवा, अन्य उपलब्धिमूलक काम गर्ने हो के। 64 सालमा व्यापक दुर्भोग भएको छ। अब 5-7वटा आइजीहरू यो चाहिँ भ्रष्टाचार काण्डमा पर्छन्। टुडान काण्डमा घोटालामा पनि यही चाहिँ के हो, कल्याण कोषको पैसा खर्च गरेर त्यो ट्याङ्क किने होइन, ट्रक किने होइन, त्यो त राज्यले गर्नुपर्ने त्यो कल्याण कोषको पैसा किन चलाइयो। मन पऱ्यो स्विमिङ पुलदेखि लिएर चाहिँ क्लबदेखि लिएर भनौँ विभिन्न बिल्डिङदेखि लिएर अनावश्यक रूपमा चाहिँ जमिनहरू किनेर चाहिँ दुरुपयोग गरिएको छ। हाम्रो सबै कुरा हिसाब गर्दाखेरि 17, 18, 20 अरब हुनुपर्नेमा 4 अरब मात्रै देखाएको छ। पारदर्शी भएर यो पैसा कसले कहाँ लुटो, कहाँ खेल लगानी गरौँ, प्रहरीमा भएको यो कल्याण कोषी रगत र पसिना सिपाहीदेखि चाहिँ आइसम्मको हो। त्यसैले चाहिँ यसको पारदर्शिता हुनुपर्छ। दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग पूर्व डिएसपी कृष्णप्रसाद शर्मा पन्थीज्यू हाम्रो साथमा हुनुहुन्छ। कृष्ण सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। आराम हुनुहुन्छ सर? आरामै सर। प्रचण्डले त उल्का गरे त, फेरि विश्वासको मत पाए त तेस्रो पटक? होइन, पाएँ, किन भन्दाखेरि पाउनु पनि पर्थ्यो। जता अब फेरि चाहिँ गठबन्धन तोड्ने फुट्ने जुट्ने भन्दा पनि अब जे जस्तो भए पनि अब चाहिँ अहिले यो गठबन्धनको देशको विकास, उन्नति, समृद्धिका कुराहरूमा अगाडि बढ्नको लागि बहुमत चाहिँ 268 संसदको बहुमत 157को चाहिँ हुन्छ भन्नेमा, 110को हुन्न भन्नेमा एकजनाले चाहिँ भनौँ मौन बसेर चाहिँ बहिष्कार गरेका कुराहरू आएछन्। ल चाहिँ यो मानेमा अहिलेको प्रधानमन्त्रीलाई संसदबाट विश्वासको मत प्राप्त गर्नुभएकोमा उहाँलाई हार्दिक बधाई तथा ऐतिहासिक कार्य सफलताको शुभकामना युवराज सर। अब उहाँले विश्वासको मत लिँदै गर्दाखेरि म माथि जोखिम छ भन्नुभएछ कि। पनि यो जोखिम चाहिँ हुन्छ कसरी भने क्या देशको प्रधानमन्त्रीलाई। केपी ओली पनि सिटिङ प्राइम मिनिस्टर हुँदाखेरि पोखरा गएर भन्नुभएको थियो मेरो ज्यान खतरामा छ भनेर। अस्ति गृहमन्त्री रवि लामिछानेज्यूले भन्नुभयो मेरो ज्यान खतरामा छ भनेर, मलाई मार्ने धम्की आयो भनेर बोल्नुभयो। आज सिटिङ प्राइम मिनिस्टरले भनिरहनु भएको छ म माथि जोखिम छ भन्नुहुन्छ कि। यो के यो भने यो पब्लिक कन्जम्सनको लागि हो कि यिनीहरू साँच्चीकै जोखिममा छ कि के हो सर? अलिकति बुझाइदिनु पर्यो सर। उहाँको अन्तरात्माबाट आएको अभिव्यक्ति हो। एमसिसी पास गर्दाखेरि उहाँको ज्यानलाई जोखिम गरेर चाहिँ समर्थन गरे हो हेर्नुहोस् हाम्रो अनुसन्धानमा होइन। अब एउटा जोखिम के छ भन्दा यो चाहिँ विदेशीबाट चलायमान भएको राजनीतिक श्रृङ्खला भएको हुँदाखेरि यहाँका नेतृत्वमा पनि विशेष गरी कार्यकारी प्रधानमन्त्रीलाई चाहिँ जोखिम भएको अवस्था एउटा वैदेशिक उसबाट हस्तक्षेपबाट छ भने अर्को चाहिँ अहिले के छ भन्दा यो धर्मराउँदो होइन गठबन्धनको चाहिँ अब देउपाजीलाई चाहिँ नि छोडेर चाहिँ अहिले एमाले
नेपालीको चाहिँ भनौँ पूर्व प्रधानमन्त्री केपी ओलीसँगको चाहिँ भनौँ गठबन्धन को परिस्थितिमा भोलि चाहिँ के भन्दाखेरि कतै केपी ओली र चाहिँ देउपाजी मिलेर मलाई फेरि पन्छाउने हुन् कि भन्ने राजनीतिक चाहिँ यो गठबन्धनको चाहिँमा जोखिम छ भने उहाँलाई चाहिँ के छ भन्दाखेरि अब वैदेशिक भनौँ हस्तक्षेपबाट पनि डिजाइन अन्तर्गत नचलेमा पनि दोषी हुने कुराहरू देखिन्छ। किन भने आरके यादव भन्ने पूर्व डिपुटी चाहिँ भनौँ रहका चाहिँ कर्मचारीले त स्पष्ट भनिसके भारतको विरोध गर्ने, भारतलाई ललकार्ने, जुन ठाउँमा भए पनि हामीले चाहिँ उसको त उसलाई छोड्न दिन्नौँ, हामीले जमिन शाह मिर्जा दिलसादलाई हामीले नै मारेका हौँ भनेर नेपाली भूमिमा आएर उनले अभिव्यक्ति दिएको कुरा त जगजाहेर भएकै आएको कुरा आयो नि त। तपाईँसँग नि मैले धेरै पटक अन्तर्वार्ता गरेँ। मिर्जा दिलसाद बेगको इन्भेस्टिगेसनमा तपाईँ पनि सक्रिय हुनुहुन्थ्यो भन्नुभएको थियो। जमिन शाहकोमा त हुनुहुन्थ्यो, मिर्जा दिलसादकोमा पनि हुनुहुन्थ्यो। होइन, मिर्जा दिलसादको सिफलमा भएको घटनामा हामीले चाहिँ कमसेकम 1 महिनासम्म अनुसन्धान गऱ्यौँ। त्यहाँदेखि तपाईँको धनगढीबाट मान्छे पक्राउ भयो। त्यसपछि चाहिँ कृष्णनगरबाट चाहिँ एकजनाको चाहिँ कल डिटेल्स लिएर चाहिँ यो भनौँ त दिल्लीमा जाने एकजना दिल्ली गएर पनि पक्राउ भयो। त्यसरी पक्राउ भएको अवस्था हो। त्यसमा म नजिकबाट अनुसन्धान गरेको अवस्था पनि हो र यसलाई चाहिँ बाहिरी डिजाइन भए पनि रको डिजाइन अन्तर्गत नै भएको अवस्था पक्कै पनि हो। हेर्नुहोस्, त्यसमा नेपाल प्रहरीले पनि सहयोग गरे हो? होइन, सहयोग त गरेन। किन भन्दा हाम्रो जो चाहिँ पायौँ त्यो त हामीले अनुसन्धानमा ल्याएर कारवाही गरेर चाहिँ जेल हालेको अवस्था भयो नि त। गाडीसहित 12-14 जनालाई त सबै जेल गए त त्यहाँ? सबै गए। अब पछि के भयो कति छुट्टी उहाँहरू भन्नुहुन्छ त्यो त भारत विरुद्ध थियो, हामीले हानेको भन्नुहुन्छ। अब भनेपछि खोइ त कुरो तारतम्य मिलेन नि त। होइन, तारतम्य होइन। उहाँ होइन यस्तो हो, रको चाहिँ के छ भन्दाखेरि जसो पनि नाचिदिन्छ कि। रले चाहिँ के भन्दा अहिले चाहिँ तपाईँको चाहिँ जहाँ पनि जता पनि चाहिँ रले चाहिँ भारतको खिलाफमा जानेलाई चाहिँ इन्काउन्टर गर्ने अवस्था छ र नेपालका केही व्यक्तिहरूलाई अहिले गरेको अवस्था पनि हो। यसमा हामीले अनुसन्धान गर्दाखेरि रले गरौँ भनेर त गर्ने मोडर भयो भन्ने हिसाबले गर्दाखेरि जे जति मान्छेहरू आए, जे जस्टिफाई भए, जुन टेलिफोन रेकर्डबाट चाहिँ हामीले भनौँ मलेसियाबाट पनि अब त्यो दाउद इब्राहिमसम्मका पनि कुराहरू आएको अवस्था पनि थियो होइन। त्यसले गर्दाखेरि रहले अब भन्नु स्वाभाविकै हो, उसले प्रयोग गरेर चाहिँ भनौँ मारेको हुनसक्छ। तथापि हामीले पक्राउमा अपराधमा संलग्न भएका व्यक्तित्वहरूलाई भनौँ नेपाल प्रहरीले बहुतै चाहिँ के भन्दा भनौँ गहिरिएर अनुसन्धान गरेर चाहिँ पत्ता लागेको अवस्था निश्चय पनि हो। हेर्नुहोस्, भनेपछि रहले चाह्यो भने देशको सिटिङ प्राइम मिनिस्टर पनि हान्न सक्छ। होइन, यो त के त रहले अब तपाईँहरू बुझ्नु सिटिङ प्राइम मिनिस्टर कुरा गर्ने भने हामीले सशर्त हेर्दाखेरि त रहले त अब रहकै डिजाइनमा चाहिँ अब राजा वीरेन्द्रको वंशका कुरा, नाशका कुरा पनि आए, मदन भण्डीका कुरा डिजाइनमा होइन। र चाहिँ सिआई मिलेर दरबारको हत्या गरे हो, जो जस्तो कुरा गरे पनि, र देशका नेताहरू मिलेर तत्कालीन सुरक्षा सेनापतिको चाहिँ के भन्दाखेरि निर्देशनमा भएको हत्या हो। त्यही चाहिँ त्यो भनौँ त्यही हत्याराको बाटो चाहिँ मदन भण्डारीको भयो। पछि आएर कोही टोइलेटमा, कोही अब चाहिँ भनौँ बाथरुममा जुन कुराहरू आए त्योमा पनि के छ भन्दा कहीँ न कहीँ रहको चाहिँ नेपालमा चाहिँ अपराधीकरण गर्नको लागि उसको चाहिँ आफ्नो देशको हितमा नेपालको हितमा हुने तर उसको हितमा नभएदेखि उसले चाहिँ के भन्दा जोसुकैलाई पनि चाहिँ च्यालेन्ज चाहिँ गर्छ। अब भूमिमा आएर च्यालेन्ज गर्छ। त्यो रहको उसले भने होइन, केपी शर्मा ओलीजी अलिकति बाङ्गो हुनुभएको थियो तर हामीले सम्झाएर चाहिँ उहाँ चाहिँ ठिक लाइनमा आउनुभयो भनेर त उसले भनेकै छ। हाम्रो भूमिमा आएर भूमिको अतिक्रमण पनि गर्ने हो। अब चाहिँ राजनैतिक विवेचना चाहिँ कि नेपालमा आएर राजधानीमा आएर चाहिँ उसले विवेचना गरेको छ। यो पनि त खुल्ला चाहिँ के भन्दा वैदेशिक हस्तक्षेपको रूपमा राष्ट्रवादी शक्तिहरू हरेक नेपालले लिनुपर्ने आवश्यकताको टटकार आवश्यकता रहेको त हामीले यसलाई महसुस नै गर्नुपर्दछ। हेर्नुहोस्, एउटा कुरा नि नेपाललाई त ठगे होइन, उपराष्ट्रपतिका छोराले चाइनिजलाई पनि ठगेछन् होइन। ठगेर 4 किलो सुन ल्याएर नेपालमा बेचेछन्। अब गृहमन्त्रीज्यूले खोइ त निर्देशन मात्रै दिनुहुन्छ, आदेश कहिले दिने भयो गृहमन्त्रीज्यूले? गृहमन्त्री भनेको अहिले जे अहिले सत्तामा आएको अवस्थामा अब किन आउनु भन्ने त्यो प्रश्नतिर जानुभन्दा पनि अब नजाउँ। मैले भनेको सत्तामा आएको अवस्था गृहमन्त्रीज्यूले के भन्नुभयो भने स्पष्ट निर्देशन दिनुभयो, कसैले डर धाक धम्की देखाएमा, गैर कानुनी काम गरेमा मेरो निर्देशन कुर्नु पर्दैन, कराप ज्याप पार्नुहोस् है भन्नुभएको छ क्या। निर्देशन हो र खोइ आदेश त आएन नि त। त्यत्रो तपाईँको सुन प्रकरणको कुरो आइरहेछ, कान्तिपुरले ब्यानर न्युज छाप्यो होइन, अर्थमन्त्रीज्यूको कनेक्सनको कुरो आइरहेछ, हेर्नुहोस् वर्षमान पुनको कनेक्सनको कुरा आइरहेछ। हिरासतमा भएका मान्छेलाई पटक पटक फोन रे, हिरासतमा भएको मान्छेलाई फोन गर्न कसरी मिल्छ सर? मैले यो बुझेन क्या। अलि सेटिङ
अनि खोइ त गृहमन्त्रीज्यू के हेरेर बस्नु हिरासतमा भएका मान्छेलाई जो सोफिस्टिकेटेड छ, जो चाहिँ अपराधी छ, अकुर सम्पत्ति कमाएको छ, त्यो मान्छेलाई चाहिँ सेन्ट्रल जेलमा त्यहाँको चौकीदार र प्रशासन मिलेर होटेलमा ल्याएर खुवाएर नचाहेर तपाईँको चाहिँ विभिन्न खालको कुकर्म गराएर पनि फेरि लाने चलन छ के। यो चाहिँ पैसाको कारणले यो भएको विगतमा भएको अवस्था छ, यो हामीले जानेको कुरा हो। जेलमा भएको मान्छेलाई जेलमा पनि जेलमा जतिको चाहिँ एउटा चौकीदार बन्नको, जेलको मुख्य नायिके बन्नको लागि लाखौँ खर्च गर्छ हेर्नुहोस्। त्यहाँ त व्यापार भइरहेको छ। एउटा चौकीदार भनौँ होइन, गृहमन्त्रीज्यूले सुन र पुनको कनेक्सन खोज्नु पर्दैन भने यहाँ पुनै पुनको कुरा आइरहेछ, सुनै सुनको कुरा आइरहेछ। होइन, यो कुरा यस्तो युवराजी, मैले तपाईँलाई के भन्छु भन्दाखेरि अब गृहमन्त्रीको एउटा के भन्दा एउटा भनौँ यस्ता अपराधदेखि लिएर चाहिँ भ्रष्टाचारीको चाहिँ एउटा चाहिँ लिस्ट तयार गरेर अगाडि बढ्नु भएको अवस्था छ। अहिले होमवर्क गर्दै हुनुहुन्छ हेर्नुहोस् है। र प्रहरीको सम्बन्धमा तपाईँले गुन्डागर्दी गर्ने, अराजकता गर्ने, अशान्ति गर्ने, फरार भएका बदमासहरू, लठेतहरू, समाजमा शान्ति सुरक्षा कायम नगर्ने जोसुकै होस्, तपाईँलाई चाहिँ आदेशको पर्खाउनु पर्दैन। तपाईँले चाहिँ तुरन्त चाहिँ पक्राउ गरेर अनुसन्धानको दायरामा कानुनी कारवाही गर्नुपर्छ, मलाई सलाम चाहिने, काम चाहियो भनेर उहाँले स्पष्ट भनिसक्नुहुन्छ। प्रहरी पनि त्यसमा अगाडि बढेको अवस्था छ। बुझेँ। ल सुन्नुहोस्, तपाईँ त प्रहरी सङ्गठनमा काम गरेको मान्छे, अब गृहमन्त्रीज्यूले जुन निर्देशन दिनुभयो नि, अब प्रहरीले गएर करापजाप समात्दै हिँड्ने हो? होइन, आदेश भनेको लिखित हुन्छ, मौखिक हुन्छ, टेलिफोन जितेन्द्र पुनलाई किन नसमातेको त? किन नसमातेको? अब म भन्दैछु पर्यो नि सर। अब सुन्नु, अब कान्तिपुर कानमा तेल हालेर निर्देशन आइसक्यो। होइन, सही कुरो। तपाईँको प्रश्नलाई म चाहिँ क्रमशः उत्तर दिन्छु। कान्तिपुर चाहिँ एउटा मिडियाले चाहिँ एउटा सम्मानित मिडिया हो, उसलेबाट पनि प्रकाशित भएको अवस्था भयो। त्यहाँ चाहिँ वर्षमान पुन, त्यो नन्दकिशोर पुन, पूर्व उपराष्ट्रपति, त्यसपछि महरा होइन, पूर्व सभामुख चाहिँ कृष्णबहादुर महरा लगायतका चाहिँ छोराहरूले अब चाहिँ के भन्दा यो चाइनिज व्यापारीसँग चाहिँ अब त्यहाँ त 100 चाहिँ तपाईँको 38 किलो सुनको चाहिँ 11 पटक चाहिँ डिलिङ गरेर काम भएको त त्यहाँ प्रष्ट देखिएको छ। अब तपाईँ के भन्दा देशको चाहिँ उपराष्ट्रपति भएका, सभामुख भएका चाहिँ नेतृत्वहरूले होइन, पूर्व राष्ट्रपति समेत भएका व्यक्तित्वहरूले चाहिँ के भन्दा आफ्ना छोराहरूलाई प्रयोग गरेर तस्करी, सुन तस्करीमा चाहिँ इन्भल्भ गराएर चाहिँ अब भनौँ सयौँ चाहिँ सुन तस्करीको चाहिँ रेकर्ड आएको, फोन वार्ता भएको मात्रै तिनलाई त प्रयोग गर्ने को हो? ती चाहिँ के भन्दा अब दिपेश पुन होइन, अब यी लगायतका चाहिँ ती केटाहरूको भन्दा पनि लगाउने डिजाइनर त्यो चाहिँ के भन्दा शीर्षस्थ नेता हुन्। यी नेताबाट नै कारवाही सुरु हुनुपर्छ। ललिता काण्डमा 2टा पूर्व प्रधानमन्त्री छुटिएको छ, तिनलाई पनि कारवाही हुनुपर्छ। जीवी राई चाहिँ भागेर चाहिँ यो तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ यो सहकारीलाई ठगेर अरबौँ ठगेर बाहिर गएको छ, त्यो पनि पक्राउ हुन्छ। तर उनीहरूले के भन्दा अब केही समयमा 1 to 1 क्रमशः चाहिँ पक्राउ हुने दायरामा छन्। यो चाहिँ के भन्दा डिजाइन, प्लानिङ, रणनीति, हाउ टु क्याच देम, हाउ टु एरेस्ट देममा चाहिँ एउटा प्लानिङ चाहिँ अगाडि गृह मन्त्रालयले बढाएको पक्कै पनि हेर्नुहोस्। होइन, अपराधी भागेर 7 समुद्र पारी पुगिसकेपछि कहाँबाट समात्ने भने सर? जीवी राईलाई समात्न नसकिरहेको बेला अब जितेन्द्र पुनलाई समात्न पर्ने फेरि अर्को आइसक्यो होइन। मैले भन्न खोजेको अलिक कराप झ्याप पार्नु पऱ्यो कि सर, अलि एक्सनमा आउनु पऱ्यो क्या, निर्देशनमा भन्दा एक्सनमा आउनु होइन। एक्सन होइन, निर्देशनले काम गर्दैन जहाँसम्म एक्सन हुँदैन। एक्सन बिनाको निर्देशनको अर्थ हुँदैन। त्यसैले नेपाल प्रहरीले चाहिँ योभन्दा अब यो भनौँ राजनीतिक हस्तक्षेपबाट चाहिँ के भन्दा फरार भएका, वान्टेड भएका भ्रष्टाचारी, अपराधी, नाका खुन उसमा चाहिँ के भन्दा सूचीमा रहेका सबैलाई पक्राउ गरेर चाहिँ तुरन्त कारवाही गर्ने भनिसकेपछि प्रहरीले पनि टोली बनाएर स्टेप बाई स्टेप अगाडि बढाएका कुराहरू आछन्। अब 1 हप्ता 10 दिन भयो, आज सरकारले चाहिँ सदनबाट विश्वासको मत पनि ल्यायो। अब चाहिँ के भन्दा एक्टिभली चाहियो तपाईँ 1 हप्तामा एउटा डाइनेस्टिक रिजल्ट पाउनुहुन्छ। हेर्नुहोस्, यो अपराधी पक्राउ हुन्छ, ठुलो माछा पक्राउ हुन्छ। हेर्नुहोस्, यो मेरो अनुसन्धानमा नाम त भन्नु भएन, भागला हेर्नुहोस्। तर मैले चाहिँ एउटा के भन्दा यसमा अनुसन्धान प्रकृति गरेको अवस्थामा गृह मन्त्रालय अन्तर्गत रविले चाहिँ के भन्दा भ्रष्टाचारीको फाइल खोल्छु भनेर प्रतिबद्धता जाहेर गरेर अब चाहिँ के भन्दा राम्रो भन्दा हाम्रो भन्दा पनि राम्रो मान्छे छानेर अब यी अपराधीहरूलाई अब क्रमशः कारवाही गर्छु भन्ने जनताको मेन्डेट लिएर गएको गृहमन्त्रीले अब चुप लाएर बस्ने भने त अरू र चाहिँ यिनमा त फरक रहेन। त्यसैले फरक पृथक खालको चाहिँ के भन्दा जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा भ्रष्टाचारको विरुद्धमा भनौँ कारवाही हुन्छ। तथापि अहिले शिक्षा मन्त्रीले चाहिँ राजनीति चाहिँ गर्न हुँदैन। कमसे विद्यालयमा, शिक्षालयमा राजनीति गर्ने थलो होइन, पढ्ने थलो, ज्ञान आर्जन गर्ने थलो, एउटा ज्ञानको चाहिँ के भन्दा भण्डार गरेर देश विकासको लागि चाहिँ ज्ञानको चाहिँ देवी जो सरस्वतीको मन्दिरमा राजनीति गर्नुहुन्न भनेर एउटा निर्णयसहित बिस्तारै गर्दछन् युवाहरूले नै देशलाई गर्छन्। अहिले चाहिँ सम्मानित प्रधानमन्त्री र चाहिँ पूर्व प्रधानमन्त्रीले रविलाई साथ समर्थन दिएर अब चाहिँ विगतमा गरेका गल्ती कमजोरलाई चाहिँ के भन्दा भनौँ सच्याएर अब चाहिँ युवालाई साथमा लिएर अगाडि बढ्यो भने केही बल्ला, होइन भने जति जोगी आए कानै चिरेका भन्नेको अर्थ नलागोस् भन्ने हाम्रो चाहिँ एउटा विश्लेषण पनि हेर्नुहोस्। रविलाई प्रधानमन्त्री बनाउन खोजेको कुरा त हो रहेछ त, आज प्रधानमन्त्री भन्नुभयो त हो त, आफूहरूले चाहिँ प्रधानमन्त्री बनाउन खोज्ने अनि मैले ल्याउँदा चाहिँ भ्रष्टाचारी भन्ने भनेर उहाँले भनिदिनु भयो नि त कडा।
होइन यहाँ त के त भने जब चाहिँ अब यो पनि त के भन्दा भने काङ्ग्रेसको पनि त गल्ती छैन आफैमा विद्रोह भनौँ पार्टीभित्रै विद्रोह छ होइन विद्रोह छ विभिन्न खेमामा छन् भने अर्थमन्त्रीको कारणले अर्थमन्त्रीले असहयोग गरेको कारणले गर्दाखेरि यो गठबन्धन तोडिएको हो नि त अब त्यसमा त अहिले आएर चाहिँ रविलाई पनि प्रधानमन्त्री को अफर गरे देउपाले अहिले चाहिँ केपी शर्मा ओलीले पनि प्रधानमन्त्रीको अफर गरे राजेन्द्र लिङ्गदेनलाई पनि अफर गरे भने यस्तो खालको यो चाहिँ के भन्दा यो तोरी लाउरे राजनीति र चाहिँ यो चाहिँ तरल राजनीतिबाट देश बन्दैन जे जस्तो भयो भने संसद भएर जुनसुकै पार्टीबाट गएका भए पनि यो गठबन्धनले देशको विकास उन्नति समृद्धि स्वरोजगार र चाहिँ भ्रष्टहरूलाई चाहिँ के भन्दा नडराइकन प्रहरीलाई स्वतन्त्र भएर निर्भीक भएर राजनीतिक गन्धबाट बाहिर राखेर प्रहरीलाई पनि सक्षम सुदृढ सबल र प्राविधिक युक्त बनाएर अगाडि बढ्नु बाटो बाहेक अब चाहिँ विकल्प छैन जनताले पहिला जस्तो भेडा बनाएर जनतालाई चराउला ग्राउन्डमा लगेर भनेर अब चाहिँ अबका नेतृत्वले नसोचे हुन्छ अब देशलाई बनाउनको लागि यो चाहिँ अहिलेको सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल ज्यूलाई पहिलो अन्तिम अवसर र चुनौती पनि हो हेर्नुहोस् हुन त एक्सनमाथि एक्सन गरिरहनु भएको छ क्या रवि लामिछानेजीले अस्ति मिटरब्याज पीडितहरूसँग सम्झौता गर्नुभयो हिजो आरती शाहको परिवारसँग सम्झौता गर्नुभयो होइन अब आज कोसँग गर्नुहुन्छ अनि यो लक्षणलाई त हामीले राम्रै मान्नुपर्छ किनभने पीडितहरूलाई मलमपट्टि लगाउने आयोग गठन गर्ने मलाई सहजीकरण गर्ने अब आरतीको पनि त्यत्रो चाहिँ तपाईँको 2-3 महिनासम्म भनौँ अनसन बसेर त्यो एउटा पीडा होइन माइती घरमा रोएको अवस्थामा त्यो उनलाई न्याय दिनलाई अगाडि बढ्नु त्यो त राम्रो पक्षलाई यस्तै राम्रा पक्षलाई सकारात्मक पक्षलाई सबैले यसलाई सम्मान गर्नुपर्छ जहिले पनि विरोधको विरोध होइन विरोधको पछाडि रहेको विकल्प के हो जुन कुराको विकल्प छैन त्यसको विकल्प किन रोज्ने रविले चाहिँ के भन्दा गृह मन्त्रालय लिनेको अर्थ के भन्दा देशको शान्ति सुरक्षा अमन चयन भ्रष्टाचार भनौँ रहित समाजको निर्माण गरेर समानुपातिक न्याय हुनु पर्यो नि प्रधानमन्त्री उच्च नेतालाई एउटा कानुन अब मिडियम वर्गलाई एउटा कानुन भोइ मान्छेले एउटा 3 तहको कानुन बनाउनु भएन नि 3टा सरकार बने जस्तै कानुन भनेको राष्ट्रपतिदेखि चाहिँ एउटा के भन्दा तल सामान्य एउटा के भन्दा बदाम बेच्ने त्यो नागरिकसम्मलाई समान अधिकार समानुपातिक न्याय र भनौँ सबैलाई के भन्दा सबैलाई समान सेवाग्राहिताको हिसाबमा चल्नुपर्छ तब न प्रजातन्त्र लोकतन्त्रको प्रत्याभूति हुन्छ यहाँ त प्रजातन्त्र लोकतन्त्र भन्ने अब चाहिँ निरङ्कुश तन्त्र अधिनायक तन्त्रबाट आफ्नै परिवारको भरण पोषण गर्ने आफ्नै नाति आफ्नै चाहिँ श्रीमती आफ्नै साली आफ्नै मिछोरा आफ्नै चाहिँ काका आफ्नै भतिजो आफ्नै बुहारीलाई नै चाहिँ के भन्दा ल्याइएको गणतन्त्र हो भने त यो गणतन्त्रको अर्थ के र त्यो त के भन्दा राणाकालीन भन्दा पनि बढ्ता अवस्था भयो बोल्न पाउने कुरालाई पनि बन्देज गरेको अवस्था छ त्यसैले नागरिकलाई के भन्दा नागरिकलाई चाहिँ देवता मानेर माटोलाई मातृभूमिलाई चाहिँ आमा राष्ट्रदेव मानेर अब चाहिँ के भन्दा यस्ता चाहिँ भ्रष्टाचार दुराचार अन्याय अत्याचार अपराध र विगतमा लुकाइएका छुपाइएका खाइएका फाइलहरूलाई उठाएर जो जस्तो भनौँ पूर्व कर्मचारी होस् या वर्तमान कर्मचारी होस् चाहे चाहिँ के भन्दाखेरि अन्य चाहिँ संवैधानिक आयोगका प्रमुख हुन् चाहे चाहिँ के भन्दा न्यायाधीश हुन् सबैलाई के भन्नुपर्छ भ्रष्टाचार गरेको छ भने कारबाही हुनुपर्छ संवैधानिक आयोगलाई निष्पक्ष र स्वतन्त्र राख्नुपर्छ आज चाहिँ प्रधानमन्त्रीको अन्डरमा राजस्व अनुसन्धान प्रधानमन्त्रीको अन्डरमा सम्पत्ति छानबिन शुद्धिकरण आयोग अब चाहिँ प्रधानमन्त्रीको अन्डरमा अख्तियार यसरी राख्नु मिल्दैन स्वायत्त तरिकाले चाहिँ के भन्नुहुन्छ आफ्नो कार्यक्षेत्रलाई भनौँ राजनीतिक दुर्गन्धबाट भनौँ प्रमाण र चाहिँ तपाईँको चाहिँ वस्तुनिष्ठ आधारमा चाहिँ अगाडि बढाएर अब अहिलेसम्म भएका दुराचार भ्रष्टाचार अन्याय देशद्रोहन यावत कुरालाई व्यवस्थापन गर्ने अहिले अन्तिम अवसर आएको रविले चाहिँ के भन्दा खुट्टा नकमाइकन आफूले राम्रो काम गरेर जनताको नजरबाट अझै आफ्नो हाइट र आफ्नो चाहिँ वेट र आफ्नो चाहिँ के भन्दाखेरि भिजन सोच विचारलाई अगाडि ल्याउनु पर्ने अहिले तत्काल आवश्यक छ अहिले उनले चाहिँ गृह मन्त्रालयमा गएर काम गर्न सकेनन् अब चाहिँ दुईटा शक्तिको बिचमा सन्तुलन मिलाएर जोस त्यसमा पर्छ त्यसलाई कारबाही गर्ने प्रतिबद्धता जाहेर हुनुपर्छ होइन भने के भन्दा काम गर्न दिएनन् भने यो कारणले मैले काम गर्न पाइनँ भनेर यो पद छोड्नुपर्छ होइन भने देशलाई बनाउनको लागि अहिलेको प्रधानमन्त्रीले रवि जस्ता युवाहरू जुन आएका छन् त्यसलाई सम्मान गरेर हौसला दिएर आशीर्वाद दिएर सधैँ चाहिँ के भन्दा यो बिरबलको खिचडी जस्तो राजनीति यो चाहिँ के भन्दा ठेकदार नीति कम्पनीलाई तोडेर समग्र नागरिकको हक हित राष्ट्रिय एजेन्डा चाहिँ स्वास्थ्य घाँस बाँस कपास शिक्षा बाटो कल कारखाना यावत कुराहरूलाई भनौँ के भन्दा कर्मश देशलाई चाहिँ के भन्दा समृद्धि र विकास दिगो शान्तितर्फ लैजानु अहिले मूलभूत दायित्व र कर्तव्य आएको हाम्रो ठम्माइ छ जनताले पनि नजिकबाट वाच एन्ड सीमा चाहिँ हेरिरहेको अवस्था पनि विद्यमान रहेको छ हेर्नु सुब्राजी मेरो कामले बोल्छ भन्दै निस्किनु भएछ रवि लामिछानेज्यू अब उहाँको काम अब छिटै देखिन पाइन्छ होला आशा गरौँ होइन अब एउटा चुरो कुरो गरौँ न सर गरौँ तपाईँ प्रहरी सङ्गठनमा हुनुहुन्थ्यो
यो सङ्कटकालको बेलामा पनि प्रहरी सङ्गठनमै हुनुहुन्थ्यो है? रोल्पा आसाम जस्तो चाहिँ युद्धमा चाहिँ हामी चाहिँ रोल्पा त बस्नु लडेको होला। किन रोल्पा बसिन कि आसाम बसिन कि नेपालगञ्ज बसिन कि नेपालगञ्जमा चाहिँ जमुनिया चौकीमा चाहिँ माओवादीले आपन गरेर 2 जना 3 जना पुलिस मरे, कोही जान सकेन, म एक्लै गएर ड्याङ्गु पारेर लिएर आएको हेर्नुहोस्। हामी त यो त एकदम चाहिँ फाइटर एक्सन ओरिएन्टेड कमान्डरको काम गरे हो नि त हेर्नुहोस्। होइन ठिक छ, त्यसलाई त म सम्मान गर्छु तपाईँको कुरा। त यसो आफूले आफूलाई भन्न त मिल्दैन। त्यही त। तथापि सुन्नु न, अब हिजो मैले खतरनाक कुरा के सुने भने जनयुद्ध ताका हेलिकप्टर प्रयोग गरेर बजाङमा पड्किरहेको बन्दुक भोलिपल्ट भोजपुरमा पुर्याइन्थ्यो भन्ने कुरो सुने होइन? त्यो के सत्य हो? हेर्नुहोस्, हामीले पनि त्यो युद्धकालमा आएको कुरा हेर्नुहोस् है, हेलिकप्टरबाट जङ्गलमा चाहिँ गोली पनि झारिन्थे, हतियार पनि झारिन्थे भन्ने कुरा त्यतिखेर नआएको चाहिँ होइन। हेर्नुहोस्, आएकै कुरा हो। अब के अरे हावा नलाइकन पत्ता हल्लिन्न, यो भएकै कुरा हो। त्यसमा कसको के कस्तो साँठगाँठ थियो त हामीले बुझ्नु पऱ्यो। अब बुझ्नुहोस् न, तत्कालीनको गृहमन्त्री प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, डिटेलमा नजाउँ, त्यति डिटेलमा जाँदा गृहमन्त्रीले नै माओवादी चाहिँ हाम्रो पुष्पकमल दाहाल प्रचण्डजीलाई यो चौकी हान्नुहोस्, यो ब्यारेक हान्नुहोस् भनेर उनकै निर्देशनमा हामीले गरेको भनेर सामान्य प्रधानमन्त्रीले भन्नुको पछाडि त उनले चाहिँ हतियार र चाहिँ के भन्छ गोली गट्ठा पनि हेलिकप्टरद्वारा गिरिजाप्रसाद कोइरालाले चाहिँ पठाएको भन्ने त पुष्टि भयो नि। तपाईँको प्रमाणकोलाई हामीले विश्लेषण गरेर बोल्ने कुरा हो, त्यो भएकै कुरा हो, सत्य कुरा हो। हेलिकप्टरबाट गोली झर्थे, बारुद झर्थे, हेर्नुहोस्, त्यो सत्य कुरा हो, यो यथार्थ सत्य हो। किनभने त्यो बेलामा माओवादीसँगको यो वितण्डा मचाउनको लागि गिरिजाप्रसाद कोइरालाको पनि साथ समर्थन थियो। अहिले यो देशलाई यस्तो खाडलमा पुर्याउने मेन पात्र भनेकै गिरिजाप्रसाद कोइराला हुन्, स्वर्गीय प्रधानमन्त्री। म त्यतापट्टि नि गएन, तर मैले सिद्ध्याएको कुरा सुन। तर कुरो चाहिँ के भने त्यति बेला हेलिकप्टर प्रयोग गरेर हतियार झारिन्थ्यो, पछि हुँदाखेरि गाँजा, चरे, सुन, हतियार जति पनि तस्करीका सामानहरू छन् यिनीहरू पनि हेलिकप्टर प्रयोग गरेर गरिन्थे भनेर चाहिँ हिजो भरत जङ्गमजीले भन्नुभयो। अब उहाँ जतिको बुजुर्ग मान्छेले भने पछाडि मैले नपत्याउने कुरो भएन भनेपछि आजको दिनमा पनि यिनीहरूले यो सुन तस्करी होइन, यो कति नाकाबाट पास गरिन्छ सबै हेलिकप्टर प्रयोग गरेर त गर्छन् होला नि। अब हेलिकप्टर जहाँ पनि रोक्नु मिलिहाल्यो, चेक जाँच हुँदैन, ट्राफिकले त्यसलाई रोक्दैन। अब हेलिकप्टर होइन, यस्तो हो, हेलिकप्टर प्रयोगमा गाँजा भनौँ अन्य चिजहरू चाहिँ भए भन्ने कुरा त म होइन, गाँजाको त म भन्न सक्दिनँ। हेर्नुहोस्, सुनको चाहिँ हुनसक्छ, तथापि चाहिँ के भन्दा हजार क्विन्टल सुनहरू चाहिँ यो सेटिङको आधारमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएको कुराले गर्दाखेरि अब त्यो चाहिँ हेलिकप्टरबाट सुन चाहिँ भनौँ ल्याउने लाने हुन्थ्यो भन्ने म त्यो कुरामा विश्वास छैन। तर चाहिँ के भन्दा माओवादी चाहिँ कालमा चाहिँ माओवादीलाई चाहिँ यो चाहिँ भनौँ सपोर्टेड चाहिँ भनौँ इलिमेन्ट्सहरू हेलिकप्टरबाट प्रयोग गराइएको अवस्था पक्कै पनि हो। त्यो बेलामा यो कुराहरू आएका पनि हुने। माओवादीलाई फेरि अनि सुनको किन सर यस्तो? राहुल महरा हेर्नु न, त्यहाँ महरा पनि सुनमा, पुन पनि सुनमा, होइन उन पनि सुनमा, सबै सुनमा कि के हो सर कुरा? होइन, यस्तो हो, यो सुनमा के भन्दा सुन भनेको कस्तो भन्दा क्यास भयो कि। हेर्नुहोस्, तपाईँले चाहिँ चाँदीको औँठी लिएर जानु भने बिक्री हुन गाह्रो छ। सुन चाहिँ जत्थेरै पनि तपाईँको क्यासमा अहिले तपाईँसँग 1 किलो सुन छ भने अब तपाईँको त्यहाँ सेटिङ छ भने तुरुन्तै विदिन 5 मिनटमा व्यापारीले किनिदिन्छ कि। हेर्नु, सुन भनेको क्यास हो। त्यो क्यासको चाहिँ व्यापार गरेपछि एउटा 1 किलो सुनलाई करोड नाग्छ भनेपछि अब अरूमा किन जाने, गाँजा भाङ तस्करीमा जानुभन्दा, हात हतियारमा जानुभन्दा एउटा अब तपाईँ एउटा यो कुरो थाहा छ कि छैन, 25-30 हजारमा तपाईँको 30 लाखमा चाहिँ चाइनामा सुन पाइन्छ, काँचो सुन। त्यसको चाहिँ यहाँ डबल हुन्छ। हेर्नु, 50 लाखमा चाइनामा पाइन्छ नि, यहाँ ठिकठाकै डबल हुन्छ कि। यो चाहिँ सस्तो व्यापार पनि भयो, लगानी पनि सस्तो भयो। तपाईँ एकै पटकमा चाहिँ त्यो के भन्दा करोडपति अरबपति हुने भयो। त्यो हुनाले यिनीहरूलाई सुनको मोह चाहिँ लागेको। त्यो तत्कालीन समयमा तपाईँको रक्तचन्दन चाहिँ पास भएका कुराहरू चाहिँ त्यो सत्य। हेर्नुहोस्, किन भन्दा रक्तचन्दनमा त काङ्ग्रेसको पो हात थियो होइन र? होइन, काङ्ग्रेसको एउटा नेतृत्व बोरा भयो अनि पैसा हालेर हाइवेमा सुई आफै गएर बाँड्थिन् भन्ने सुनेको थिएँ क्या। होइन, उनको त्यबाट सुरु भयो। पछि रक्तचन्दन कुन काट्यो भन्दा पछि अनुसन्धान हुँदै गयो। यो त अब किन बेच बिक्री गरेर नहुने। मैले पनि सर्लाहीमा चाहिँ 10 टन पक्राएको थिएँ। हेर्नुहोस्, 1 करोड रुपियाँको डिमान्ड गरेको थियो। अहिले पनि वन कार्यालयमा छ। हेर्नुहोस् है, त्यसमा चाहिँ के भन्दा माओवादीको चाहिँ काठ त बाँकी छैन होला, त्यो त सिद्धिसक्यो नि। त्यहाँ हुनुपर्छ। पछि अब चाहिँ इन्डियन एम्बेसीबाट गएर चाहिँ नि यो त दुर्लभ वस्तु हो, यो चाहिँ दिन मिल्दैन, फर्काउनु पर्छ भन्ने नोटङ्की भएको थियो। अब के गरे कसो गरे, त्यही वन कार्यालयमा तपाईँको राति एट्याक गरे गुन्डाले। हेर्नुहोस्, एट्याक गर्यो सर्लाहीमा रक्तचन्दन एट्याक गर्यो। पछि चाहिँ पछि पुलिस गएर ढेडाङढुङ पार्सी भागे। हेर्नुहोस् है, त्यो त्यस्तै एट्याक गरेर गर्ने त रक्तचन्दन छुटाउन एट्याक गरे छुटाउन, त्यो लुट्न। हेर्नुहोस्, अहिले पनि विद्यमान यो त प्रमाणिक तथ्य। हेर्नुहोस्, सर्लाहीको वन कार्यालयमा लालबन्दीमा पक्रिएको रक्तचन्दन छुटाउन वन कार्यालयमा एट्याक गरे। वन कार्यालयमा एट्याक गरेर लुट्नुको लागि गएका थिए। तुरन्त चाहिँ हामीलाई खबर भयो, ड्याङडुङ गरेर दौड्दा बित्तिकै बडाङबुडुङ भयो, भागेको जङ्गलतिर। त्यस्तोसम्म गर्छन् भनेपछि कति महत्त्व होला। हेर्नुहोस् त,
यहाँ त के भन्छ रक्तचन्दनको त यहाँ त किन प्रयोग गर्ने एम्बुलेन्समा हालेर रक्तचन्दन लगाए त हामीले नदेखे हो र रक्तचन्दन तेल पनि हुन्छ हजुरको रक्तको तेल पनि हुन्छ एउटा चाहिँ करोडौँ पर्छ हेर्नुहोस् त्यसबाट सेन्टदेखि लिएर विभिन्न खालको परिकार बन्छ नि हेर्नुहोस् तपाईँ नेपालमा त यसलाई दाउरा बनाउँछ यहाँ विज्ञता छैन प्रविधि छैन होइन त्यो उनीहरूले चाहिँ के भन्छ चीनमा विशेष चीनमा नै यसको प्रयोग हुन्छ भारतबाट ल्याएर हेर्नुहोस् यो 2 नम्बरी अझै पनि भइरहेको छ हेर्नुहोस् जस्तै सुन तस्करी चाहिँ भइरहेको छ यहाँ अहिले यो तपाईँको चाहिँ अब त्यो भनौँ दिपेश पुनका कुराहरू आयो नि त त्यसमा त तपाईँ 138 किलो सुनको सन्दर्भमा त कनेक्सन चाइनिजसँग चाहिँ 11 पटक चाहिँ फोन भएको यावत खालका प्रमाण आएछन् भने त अब त्यो कारवाही नगर्ने त कुनै ठाउँ नै हुँदैन प्रमाण बोल्छ तथ्य बोल्छ भिडियो चाहिँ कल बोल्छ डिटेल्स बोल्छ भनेपछि अब त चाहिँ यस्ता चाहिँ व्यक्तिहरूलाई कारवाही भएन भने त राज्यमा कानुन हुनु नहुनु र भन्ने त अर्थै रहेन नि हेर्नुहोस् त हुनाले के भन्छ कारवाही हुन्छ अब एउटा किन हामीलाई आशा छ भने रविले जुन एउटा स्ट्यान्ड लिएर जनताको मन जितेर दुवै पटक चाहिँ के भन्दाखेरि बहुमत सहित चाहिँ आएर अहिले जुन पाएका छन् सम्मान उनलाई चाहिँ के भन्दा प्रचण्डजीले चाहिँ केपीजीले चाहिँ सहयोग गरेर चाहिँ देशको भ्रष्टाचार र विगतमा भएका कुकर्महरूलाई पखाल्नको लागि एकबद्ध भएर अगाडि बढियो भने हुन्छ होइन अब चाहिँ के भन्दा हिँड्दै हलो जोत्दै जाँदा अब चाहिँ हलो चाहिँ तपाईँको चाहिँ अड्काएर गोरुको पुछट चाहिँ निमठेर अगाडि बढाउँछु भन्ने हो भने हेर्नुहोस् अब यसमा कुनै तार्किक उपलब्धि हुँदैन हेर्नुहोस् प्रहरीले पनि के गर्दा भने प्रहरीकै कल्याणकारी कोषको पैसा चाहिँ हिनामिना भयो अरे भन्ने न्युजहरू आइरहेछ सर होइन अब त्यो पैसा कुन राख्या हो होइन कता राख्या हो के हो सर यो त अत्यन्त राम्रो प्रश्न सोध्नुभयो विगतमा चाहिँ 2050 सालदेखि चाहिँ डिबी लामाको पालामा यो कोष कल्याणकारी कोषको चाहिँ भनौँ त्यहाँ कोष जम्मा गरिएको थियो यसको चाहिँ संरक्षक रूपमा आइजी साहब हुन्छ भने एआई चाहिँ अध्यक्ष हुन्छन् अब तपाईँको त्यसमा चाहिँ मोतीलाल बोरा श्यामभक्त थापा अरुण विक्रम भनौँ राणा होइन र चाहिँ रमेश चन्द 2-3 जना त सुडान काण्डमा घोटालामा पनि यही चाहिँ के कल्याण कोषको पैसा खर्च गरेर चाहिँ ट्याङ्क किने होइन ट्रक किने होइन त्यो राज्यले गर्नुपर्ने त्यो कल्याणको पैसा किन चलाइयो अहिले आएर स्वास्थ्यको लेजामा 2 करोड छुट्टाएको छ पूर्व प्रहरीको त्यसमा चाहिँ 60% लगानी छ भने बालवाला प्रहरीको 40% लगानी छ भने आज मन पऱ्यो स्विमिङ पुलदेखि लिएर चाहिँ क्लबदेखि लिएर भनौँ विभिन्न बिल्डिङदेखि लिएर अनावश्यक रूपमा चाहिँ जमिनहरू किनेर चाहिँ दुरुपयोग गरिएको छ यसमा चाहिँ के भन्दा 64 सालमा व्यापक दुरुपयोग भएको छ यसलाई चाहिँ के भन्दा पूर्व प्रहरी सङ्गठनको राष्ट्रिय अध्यक्ष वसन्त कुँवरको नेतृत्वमा हामी पनि त्यसको साथमा छौँ अब चाहिँ के भन्दा हामीले अहिलेको चाहिँ शालीन र चाहिँ एउटा पेसागत मर्यादामा अगाडि बढेका वसन्तराज कुँवर आइजी साहबलाई यसो छानबिन हुनुको लागि अनुरोध गरेका छौँ उहाँको पालामा यो खालको अनियमितता भएको हामीले पाएका छैनौँ तथापि चाहिँ के भन्दा राम्रोसँग कारवाही हुँदैन भने यदि अब 5-7वटा आइजीहरू यो चाहिँ भ्रष्टाचार काण्डमा पर्छन् किन भन्दा त्यो चाहिँ विशुद्ध चाहिँ सिपाहीको रगत र पसिनाले आर्जित गरेको चाहिँ भनौँ त्यो तपाईँको चाहिँ के भन्दा यो कल्याणकारी कोष हो नेपाल प्रहरीको त्यहाँ चाहिँ पूर्व प्रहरीलाई समाहित गर्नुपर्ने आवश्यकता छ आज चाहिँ सेनाको 76 अर्ब पुगेको छ भने भर्खरै चाहिँ आएको 58 सालमा आएको चाहिँ सशस्त्र प्रहरीको 4 अरब पुगेको छ हाम्रो सबै कुरा हिसाब गर्दाखेरि 17-18-20 अरब हुनुपर्नेमा 4 अरब मात्रै देखाएको छ स्वास्थ्यको लागि 2 करोड छुट्याएको छ हामीले पूर्व प्रहरीले त्यहाँ दबाई आफै किन्नुपर्छ उपचार आफै गर्नुपर्छ भने त्यसको अर्थ के रह्यो त्यसैले यसमा चाहिँ के भन्दा पारदर्शी भएर यो पैसा कसले कहाँ लुटो कहाँ खेल लगानी गरौँ त्यसमा चाहिँ उ गर्नुपर्छ 77 जिल्लामा चाहिँ नेपालका पूर्व प्रहरीको चाहिँ एउटा डेस्क बनाएर अगाडि बढ्नुपर्छ हरेक पेट्रोल पम्पमा पनि तपाईँको रात दिन खोल्ने पेट्रोल पम्पमा पनि घाटा भयो भनेको छ त उनीहरूले चाहिँ त्यो हाम्रो के भन्दा त्यो अरबौँ पैसा त्यहाँ त्यो भनौँ पूर्व प्रहरीमा घाटा भयो अरे पेट्रोल पम्पमा घाटा देखाइरहेको छ तपाईँको रात दिन त्यहाँ चाहिँ खु गर्छ त्यहाँ त के भने अब पहिला विगतको चाहिँ प्रहरीले त यहाँ मन्त्री सन्त्रीलाई कोसेली चढाउने फ्रीमा कुपन दिने हालिदिने गरेर हिँडेबिने भएको अवस्था पनि छ नि त त्यसले गर्दाखेरि के त भन्दाखेरि नचाहिने कुरा यहाँ एउटा मूल प्रश्न के छ भन्दाखेरि यो बालवाला र पूर्व प्रहरीको चाहिँ एउटासँग ऊ हो यसले मिसनबाट आउँदा मैले पनि 6 लाख दिए हो हेर्नुहोस् है 6 लाख चाहिँ जम्मा गरेको छु यो 6 लाखदेखि 23 लाखसम्म चाहिँ पिस किपिङ फोर्स युनाइटेड नेसनमा गएर काम गरेर आउँदाखेरि अब्जर्भरले र चाहिँ पिस किपिङ फोर्समा जाने शान्ति सेवामा जानेहरूले त्यो मैले त्यति गरेका छन् अर्को कुरो चाहिँ के छ भन्दाखेरि तपाईँको अब त्यो बालवाला प्रहरीले पाउने सुविधा पनि के छ तलबमा पनि काटिन्छ कल्याणको लागि भनेर तलबाट पनि पैसा काटिन्छ अरबौँ त्यहाँ हुनुपर्नेमा हाम्रो त के भन्दा तपाईँको त्यो मूलधन चलाउन पाइँदैन नियम मूलधनबाट आएको ब्याजले अन्य सेवा अन्य उपलब्धिमूलक काम गर्ने हो के त यसमा चाहिँ अत्यन्त घोटाला भएको छ त्यो हुनाले चाहिँ अब यसलाई चाहिँ के भन्दाखेरि अहिलेको
भनौँ चिफ साहबलाई हामीले अनुरोध गरेका छौँ। होइन भने के भने हामी गृह मन्त्रालयबाट एउटा उच्च स्तरीय अनुसन्धान टोली गरेर कारबाहीको दायरा ल्याउँछौँ। प्रहरीमा भएको यो कल्याण कोशी रगत र पसिना सिपाहीदेखि चाहिँ आइसम्मको हो। त्यसैले चाहिँ यसको पारदर्शिता हुनुपर्छ, स्वच्छ सङ्गठन हुनुपर्छ, मर्यादित हुनुपर्छ, अनुशासित हुनुपर्छ, अभिभाविक संस्थाको रूपमा रहनुपर्छ। पहिले चाहिँ गृहमन्त्रीले चाहिँ प्रहरीमा चाहिँ सुधार सुविधा सम्पन्न चाहिँ व्यवस्थापन गर्नु पहिलो जिम्मेवारी छ भने दोस्रो चाहिँ 77 जिल्लामा रहेका जिल्ला प्रशासन कार्यालय अन्तर्गत गरेका ठाउँमा भ्रष्टाचार, अनियमितता, सेवाग्राहीलाई चाहिँ ग्राहकलाई घुस लिने यावत कुराहरूलाई बन्द गरेर देशमा चाहिँ एउटा सिस्टम र प्रणालीको चाहिँ उदय गराउनु चाहिँ अहिले आवश्यकता रहेको हामीले ठान्दछौँ। हेर्नुहोस्, यो चाहिँ प्रहरी कल्याण कोष भनेको सिपाहीदेखि आइसम्मको रगत र पसिनाले जम्मा गरेको पैसा हो। त्यो पैसा जम्मा गर्दा जुनसुकै आइजीले पनि हिनामिनी गरेको छ भने यसलाई चाहिँ कानुन त कारबाही चाहिँ गर्नुपर्छ। यो हामीले मागदाबी पनि गरेका छौँ, हामीले विज्ञप्ति पनि दिएका छौँ, ध्यानाकर्षण पनि गरेका छौँ। यसमा चाहिँ अहिलेको चाहिँ प्रहरी नेतृत्व जवाबदेही भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ थप अनुरोध र चाहिँ ध्यानाकर्षण पनि हो यो राज्य। हेर्नुहोस्, हस् कृष्ण सर, एकदमै धेरै धन्यवाद दिन्छ यहाँलाई। धन्यवाद। जय जननी जय मातृभूमि।